करने छा रा यो अभियान ले मधेश का मुद्दा हरुमाथि राज्य द्वारा मधेश संग गरिएका जति पनि सन्धि समझौताहरु छन् चाहे त्यो राष्ट्रीय मुद्दा हुन् या अन्तर्राष्ट्रिय मुद्दा हुन् यसमा अन्तर्राष्ट्रिय सन्धिहरु पनि आउँछन् राष्ट्रिय समझौताहरु पनि आउँछन् ती सबैलाई अध्ययन गर्ने विश्लेषण गर्ने व्याख्या गर्ने र अब ती सन्धि समझौताहरुलाई खालि कागजको टुक्रामा नराख्ने ती सन्धि समझौताहरुलाई अब व्यवहारमा कार्यान्वयन गर्ने यसले माग गर्दछ स्वाधीन मधेश जनअभियानले र मधेसीहरूले विगतमा जुन आन्दोलन गरे शहादत दिए ती आन्दोलन र शहादत दिने शहीदहरूप्रति राज्यद्वारा शहादत दिन लगाउने पार्टी र नेता नेतृत्वहरूबाट जुन धोका दिने काम भएको छ गरिएको छ त्यसको विरुद्ध पनि यो अभियानले आवाज उठाउने र राज्यले मधेसीसँग गरेका विगतमा जति पनि सन्धि समझौताहरू छन् खास गरेर 2063-64 मधेस आन्दोलनताका संयुक्त सरकारले त्यो एउटै पार्टीको सरकार थिएन त्यो संयुक्त सरकार थियो त्यो संयुक्त सरकारको नेतृत्व स्वर्गीय गिरिजा प्रसाद कोइरालाले गरेका थिए हो त्यो सरकारले मधेसी संघ गरेका गरेको सम्झौताहरू सहमतिहरू 22 बुँदे होस् र 8 बुँदे यी सन्धि सम्झौताहरूलाई सहमतिहरूलाई अब कार्यान्वयन व्यवहारिक रूपले गर्नुपर्दछ कानुनी रूपले गर्नुपर्दछ यो खालि कागजमा सहमति गरिदिने केही नेताहरू आन्दोलन चलाउने आन्दोलनका नाममा उसरी मान्छेलाई मर्न लगाइदिने अनि आन्दोलन के भरमा तेल तस्करी गर्ने जसको विरोधमा आन्दोलन भयो त्यसैलाई पाल्ने तेल पुर्याउने सामान पुर्याउने खाद्यान्न पुर्याउने जुन काम भएका छन् ती कामहरूको भण्डाफोर गर्ने र मधेसी जनता समेतलाई ती नेताहरूसँग होसियार रहनको लागि राज्यको कुकृत्यहरूलाई बुझ्नको लागि यो अभियानले पहल कदमी गर्नेछ समाजमा गएर उनीहरूलाई चेतना दिनेछ।